नमस्ते, म आज लप्सीको अचार बनाउन गइरहेकी छु। हजुरहरूले पनि यस विधि अनुसार लप्सीको अचार घरमा बनाएर खान सक्नुहुनेछ। यदि तपाईहरुलाई यस भिडियो मन पर्यो भने लाइक, कमेन्ट, शेयर गरिदिनु होला र यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। लप्सीको अचार बनाउन चाहिने सामग्रीहरू भन्दा पहिला हामीलाई लप्सीको अचार बनाउन लप्सी चाहिन्छ, तेल, चिनी, पड्काउनको लागि मेथी, सौंफ, जिरा, तिल मिसाएर राखेकी छु, धुलो नुन, धुलो मसला, छोप, तोरीको, तिलको, भाङको जेको पनि बनाउन सक्नुहुनेछ। मैले तिलको र तोरीको बनाएकी छु। बेसार, लङ, सुकमेल, मरिचको धुलो, अनि हामीलाई अदुवा पनि चाहिन्छ पुर्याउनको लागि। सानो पिस बनाएर अदुवा पातलो बनाएर काट्नु होला। स्वाद अनुसार खुर्सानी पनि राख्न सक्नुहुनेछ। भाँडो बसाल्नुहोस्। भाँडोमा अलिकति पानी राखेर उमाल्नुहोस्। कराईमा पानी ताप्दै गर्छ, लप्सी राखिदिनुहोस्। लप्सी राखिसकेपछि यसलाई 5 मिनेट जति उमाल्नुपर्छ। यसलाई हामी छोपेर उमाल्छौँ। लप्सी बसालेको 5 मिनेट भयो। कस्तो मजाले उम्लेछ। लप्सी उम्लेपछि यसरी सबै लप्सी यसरी फुट्छ है, हेर्नुस् त। यसरी लप्सी फुटिसकेपछि यो लप्सी अचार बनाउनको लागि तयारी भयो। अब ग्यास बन्द गरौँ। पानी तर्किसक्यो, यसलाई भाँडामा खनाउनु। हेर्नुस् त कस्तो मजाले पानी तर्कियो। अब हामीले यो प्याक्क परेर उम्लेको लप्सीलाई बोक्रा छोडाउँछौँ। बोक्रा नछोडाइकन पनि लप्सीको अचार बनाउन सक्नुहुनेछ, तर मैले बोक्रा छोडाएर लप्सीको अचार बनाउँछु। यस बोक्रालाई पछि मिसाउन सक्नुहुन्छ हजुरहरूले। लप्सी छोडाइसक्यौँ। लप्सी छोडाएर बोक्रा एकातिर, लप्सी एकातिर। अब लप्सीको अचारमा तपाईँहरूले बोक्रा पनि राख्न सक्नुहुन्छ। मैले आज बोक्रा मिसाएर लप्सीको अचार बनाउँछु। बोक्रा नराखी यो कुदीको मात्रै नि अचार बनाउन सकिन्छ। म अब कराई बसाल्छु। कराई तातिसक्यो। अब कराई तातिसकेपछि आवश्यक अनुसार लप्सी हेरेर तेल राख्नुपर्छ। म यति लप्सीको लागि मैले 1 कप तेल राखेकी छु। तेल तात्यो। अब मेथी, जिरा, सौंफ पड्काउँछु।
कालो हुने जेल पुर्याउनु पर्छ। मेथीलाई यस्तो कालो बनाउनु पर्छ। अब म अदुवा पुर्याउँछु। अदुवालाई रातो हुन्जेलसम्म भुट्नुपर्छ। अदुवा पुरिसक्यो, रातो भयो। अब खुर्सानी पुर्याउँछु। खुर्सानी पुरिसक्यो। अब म चिनी राख्छु। चिनीलाई एकछिन भुट्छु। हजुरहरूले चिनीलाई पानीमा पकाएर चास्नी बनाएर पनि राख्न सक्नुहुन्छ। त्यसरी राख्यो भने अचार 1-2 हप्तासम्म मात्रै रहन्छ। मैले पानीमा नपकाइकन चिनीलाई एकछिन भुटेकी छु, किनकि यसरी पकायो भने अचार 1 वर्ष 6 महिनासम्म कहिल्यै बिग्रिँदैन। त्यो चिनी एकछिन भुट्यो। चिनी भुटिसकेपछि म अब लप्सी राख्छु। लप्सी राखिसकेपछि यसलाई एकचोटि स्वागत चलाइदिउँ। यसलाई नुन र बेसार राखौँ। नुन र बेसार राखिसकेपछि बेसार 1 चम्चा बेसार राख्छु। स्वाद अनुसार नुन राख्नुपर्छ। म 1 चम्चा नुन राख्छु। नुन र बेसार राखिसकेपछि यसलाई एकचोटि स्वागत चलाइदिउँ। नुन राखेर चलाएपछि यो चिनी पग्लँदै जान्छ। अब म यहाँ बोक्रा राख्छु। हजुरहरूले बोक्रा नराखिकन पनि त्यत्तिकै पनि बनाउन सक्नुहुन्छ। बोक्रा राखेको अझ स्वादिलो हुन्छ। हजुरहरूले बोक्रा नराखी बनाउन सक्नुहुन्छ। मैले बोक्रा पनि राख्छु है, अझ मिठो बनाउनको लागि। यस बोक्रालाई फाल्नु पर्दैन। बोक्राको मिठो अचार बन्छ। लप्सीको बोक्रालाई फाल्नु पर्दैन। हजुरहरूले नराखी पनि बनाउन सक्नुहुन्छ लप्सीको बोक्रा। लप्सीको बोक्रा राखेर राम्ररी चलाइसकेपछि अब यसलाई 5 मिनट जति छोपेर पकाउनुपर्छ। यसलाई अब 5 मिनट जति छोप्छु। मजाले पाक्दैछ है। मजाले चिनी पालेर मजाले पाकिराखेको छ यो। अब यसलाई हामी मसला राख्छौँ। धनिया मसला स्वाद आउने गरी राख्नुपर्छ। अब हामी तिल, तोरी गरी मिसाएर पिटेको छोप राख्छौँ। त्यसलाई मजाले राम्ररी मलिमिलेर चलाउनुपर्छ। करिब 10 मिनट जति पकाइसकेपछि अचार मजाले पाकेछ है। अचार पाक्यो। अब लप्सीको अचार रेडी भयो।
अचार पाकिसक्यो। म अब अर्को भाँडामा अचार खनाउँछु। यसरी बनाएको लप्सीको अचार 6 महिनादेखि 1 वर्षसम्म राख्दा पनि सिसाको भाँडामा हालेर राख्दा पनि बिग्रिँदैन। हजुरहरूले 1 वर्षसम्म यो अचार खानासँग खान सक्नुहुन्छ। ल हेर्नुहोस् है त अब अचार कस्तो भएछ, चाखेर देखाउँछु। दामी भएछ है।